अब यसलाई उड्ने बनाउँदाखेरि यसको सामानहरुमा परिवर्तन आउनु पर्छ हाम्रो दाजुले उड्ने पनि बनाउ भन्दै छ हौसला दिदै हुनुहुन्छ है सबैले सपोर्ट गर्नु ल हौसला दिदी अब यहाँ जाने यो बाटोको भिडभाड पर्यो है अब यो बाटोको चाहिँ ट्राफिक जाम अब अहिलेको बाटोको अवस्था अनुसार चाहिँ अब कुड्ने हैन उड्ने बनाएर चाहिँ ठेकासँगले चाहिँ उड्ने बनाउनु पर्यो है त भाइले एकदम यसको उड्नको लागि एकदम कोसिस गर्ने र यो उड्ने बनाउने यसलाई हामी नयाँ बस बाटो निस्किने डर पुरै जाओस् हाम्रो लागि ठिक छ भाइको प्रगति देखेर हामीलाई खुसी लागेको छ होइन हाम्रो नेपाली दाजुहरूले यस किसिमको जुन प्रगति गरेको हामीलाई देख्दाखेरि निकै राम्रो खुसीको गौरवको कुराहरू यसले अझै गर्दै जानुपर्छ होइन भाइको प्रगति अझै योभन्दा माथि अझै बढ्दै जाओस् भन्ने कामना सर सरहरूलाई शुभकामना दिनुभएको छ इन्जिन रहेछ लगाएको छ हामी अहिले चाहिँ ठ्याक्कै नयाँ बस पार्कतिर छौँ नयाँ बस पार्कदेखि भर्खर निस्केको हो त्यो हामीलाई ट्राफिक दाइहरूले यहाँनिर थोरै फोटो सुट गऱ्यौँ हामीले होइन भिडियो सुट गऱ्यौँ हामीले हाम्रो ह्यान्डसम ह्यान्डसम ट्राफिक दाइहरू हुनुहुन्छ होइन हाम्रो ट्राफिक दाइ हुनुहुन्छ हाम्रो भाइलाई धन्यवाद छ बधाई छ है बधाई बधाई र हाम्रो उता हुनुहुन्छ अर्को ट्राफिक दाइ र अब हाम्रो यात्रा फेरि बिर्तामठमा एकचोटि अन्तखेरि घरतिर गइन्छ र अर्को यात्रा भनेको हाम्रो काकालभिटा हुन्छ होला सायद र इन्डियामा लाँदाखेरि कस्तो हुन्छ त हाम्रो नेपालमा बनेको गाडी इन्डियामा लाँदा कस्तो हुन्छ त भन्ने विषयमा केही ज्ञान लिनको लागि हामी फेरि इन्डिया जानेछौँ है अर्को भिडियोमा हामी इन्डिया जानेछौँ इन्डियन प्रहरीहरूले हामीलाई इन्डियन प्रहरीहरूले के गर्दो रहेछ त्यो भिडियो फेरि आउनेछ हाम्रो टिकटकमा सो अर्को भिडियोको लागि प्रतीक्षामा रहनु होला हाम्रो हाम्रो इन्डियामा यात्रा हुन्छ थ्याङ्क यू लगाइ चाहिँ अहिले चाहिँ हामी ठ्याक्कै बिर्तामठमा आइपुगेको छौँ र मेरो गाडी त्यहाँ राखेको छु अहिले होइन बिर्तामठमा एकदम अगाडि अघि नै बाटोमा अरूहरूको एक्सिडेन्ट पनि भयो तर म एक्सिडेन्ट गर्दिनँ म किनभने म बिस्तारै हिँड्छु र हाम्रो यहाँनिर हुनुहुन्छ साई मेसिनरीका हाम्रा सरहरू हुनुहुन्छ सरहरू दुईजना है सरहरू हुनुहुन्छ हाम्रो साई मेसिनरीका दुईजना सरहरू हुनुहुन्छ उहाँहरू चाहिँ उहाँहरू उहाँ साई मेसिनरीमा पनि मैले धेरै सामानहरू लिएर आएँ साई मेसिनरीका दुईजना सरहरू उहाँहरू हुन् र उहाँहरू हामीलाई अनुसन्धान गर्दै हुनुहुन्छ चक्कामा ड्याङ ड्याङ चाहिँ नगरिदिनु होला होइन नगरिदिनु होला उहाँ मिस्त्री सरहरू हुनुहुन्छ है र अहिले इन्जिन हिट भएर अहिले हल्का यसलाई कुल कुल बनाउँदै जाँदैछ र हाम्रो एकदम र फाइनली यस्तो छ फाइनली यस्तो छ र तपाईँहरूले भिडियो हेर्दै जानु होला भिडियो एकदम बबल बबल ल्याउने कोसिस गर्नेछु र फाइनली यस्तो छ आज ठुलो बम्पर हुँदै फस्यो बम्पर हुँदै फसेको छ होइन गाडी तर पनि केही छैन र हामी यताबाट आएको हो अब यो बाटो हुँदै हामी मुक्तिचोक हुँदै चैतेबारी बजार हुँदै हाम्रो बिहिबारे हाम्रो बासस्थानतिर लाग्छौँ र फाइनली यस्तो छ होइन धेरैजना मान्छे जहाँ रहेको त्यही मान्छे हुनुहुन्छ उहाँहरूले धेरै सपोर्ट गरिदिनु भएको छ र सहयोग गरिदिनु गर्नुहुने महानुभावहरूको म नाम हाल्दै जानेछु तपाईँहरू हेर्दै जानुहोला यस्तो छ र
आज चाहिँ एकदम गाडी सर्भिसिङ गरेर एकदम खतरा कुद्दैछ खतरा कुद्दैछ हैन गाडी एकदम खतरा कुद्दैछ ब्रेकहरु पनि सबै टक टक लाग्दैछ नयाँ पूजा गरेको पनि हो र एक्लै डुल्दै छु आज गर्लफ्रेन्ड छैन हैन गर्लफ्रेन्ड आज छैन घरमै छ सो एक्लै डुल्दै छु भिडियो हेर्दै जानु होला भिडियो नयाँ भिडियो त्यहाँ गएर नछ भने हेर्दै जानु होला सबै मान्छेहरु आउनु भएको छ र आज हाम्रो फन्नी परवेश टिभी युट्युब च्यानलको क्यामेराहरु पुराको पुराएर आको क्यामेरा र माइकहरु पुराएर आको आजको क्यामेरा चाहिँ मोबाइलै हो हैन थोरै थोरै मोबाइलै हो तर बनाउने कोसिस गर्दै छ र फाइनली माइकको लागि पूजा गरेर आको हो अस्तिको दिन र हेर्दै हुनुहुन्छ उहाँहरुले सबैले हेर्दै हुनुहुन्छ सबैले सपोर्ट गर्दै हुनुहुन्छ सपोर्ट राम्रो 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 काम भन्दै हुनुहुन्छ सो थ्यांक यू सो मच भन्न चाहन्छु सबैलाई शिवराजले मेरो फेसबुक फेसबुक मेरो फेसबुक आईडी हो शिवराज लिम्बु र गाडीबाट हल्का उत्रेको छ हैन ढोकाबाट हल्का उत्रेको छ र मेरो फोन नम्बर हो 9814479800 अगाडि गाडी बम्परमा छ है 9814479800 हेर्दै जानु होला नयाँ भिडियोहरु अपलोड गर्दै जानेछु भिडियोहरु एकदम बबल बबल साथ दिदै जानु होला सब्स्क्राइब गर्दै जानु होला अझै नयाँ नयाँ काम गर्ने हिम्मत गर्दैछु अब आउने मा म प्लेन बनाउँदै छु हैन उड्ने जे होस् प्लेन लाइक अरु स्टाइलको हैन छुट्टै प्रकारको सो हेर्दै जानु होला भिडियो एकदम बनाउँदै जानेछु म तपाईहरुले सब्स्क्राइब गर्दै जानु होला म भिडियो बनाउने छु यदि सब्स्क्राइबहरु गर्दिनु भयो भने सबैको लागि म भिडियो बनाउँदै जानेछु र मेरो गाडीको प्रमोशन गर्दै जानेछु है सो फोटोहरु खिच्दै हुनुहुन्छ सबैले सो सपोर्ट गर्दै हुनुहुन्छ फाइनली यस्तो छ गाडी हैन हेर्दै जानु होला हेर्दै जानु होला सबैले र हाम्रो साई मेसिनरीमा आएको थिए आज काम भइरहेको छैन र साई मेसिनरीमा पनि धेरै मैले सामानहरु लिए त्यहाँदेखि र आज यस्तै छ भोक लागिसक्यो अब हामी चार पानीतिर झर्छौँ फोटोहरु खिच्दै हुनुहुन्छ सबैले फोटोहरु खिच्दै हुनुहुन्छ सो सम्पूर्णले हेल्प गर्नु होला हेल्प गर्न सक्नुहुन्छ अझै नयाँ नयाँ आविष्कार गर्ने मौका दिनु होला हेल्प गर्नु सक्नुहुन्छ र मलाई जम्प गर्ने अवसर दिन सक्नुहुन्छ र यदि जम्प गरेँ भने म उड्ने तरिकाको बनाउनेछु अब उड्ने प्लेन बनाउनेछु प्लेन अरू देशको जस्तो होइन छुट्टै प्रकारको यो पनि मेरो आफ्नै स्टाइलको नेपालको झन्डा आकारको हो यसको पछाडिको लुक्स नेपालको झन्डा आकारको हो सो हेर्दै जानु होला सबैलाई साथ दिँदै जानु होला हेर्दै जानु होला माइलेज कति हाल्छ यसले माइलेज भनेको एक लिटरले छिटो कुदायो भने अब 25-30 पनि दिँदो रहेछ तर अहिलेको लागि ठ्याक्कै 25 दर्शन दर्शन एकदम र हामीले 11 कुदायो भने चाहिँ अलिक थोरै माइलेज दिन्छ होइन ग्राभलमा ग्राभलमा कुदायो भने अलिक थोरै माइलेज दिन्छ सो हेर्दै जानु होला भर्खरै पूजा गरेको हो गाडीलाई भर्खरै पूजा गरेको सो राम्ररी कुद्दैछ गाडी एकदम राम्रो कुद्दैछ भर्खरै कुदेको पूजा गरेको सो हेर्दै जानु होला 13 टायर हो अब यसको पछाडिको टायर छ पछाडिको टायर र डिक्की छ डिक्की डिक्की छ भाइहरूको मैले क्या हो यो फेरि फोन नम्बर हो हजुर फोन नम्बर हो 9814479800 यसमा फोन गर्न सक्नुहुन्छ यदि केही कुराहरू जान्न चाहनुहुन्छ भने र हजुर है अनि हेर्दै जानु होला नयाँ भिडियोहरू ल्याउँदै जानेछु आज अहिले ठ्याक्कै बिर्न पर्छ सपोर्ट गर्दै जानु होला सपोर्ट गर्न सक्नुहुन्छ सपोर्ट गर्नुभयो भने नयाँ नयाँ अरू पनि निकाल्ने प्रयास गर्नेछु सो किप सपोर्टिङ